स्वागत छ सबैलाई हाम्रो एलजी नेपाल युट्युब च्यानलमा। म हुँ किशन श्रेष्ठ र म चौधरी रूपमा सिनियर एसिस्टेन्ट भएर काम गरिरहेको छु। यो च्यानलमा हामी प्रोडक्ट स्पेसिफिकेसन, यसको युजेस र ट्रबल सुटिङको बारेमा कुरा गर्नेछौँ। आज म आर्टिफिशियल इन्टेलिजेन्स डाइरेक्ट ड्राइभ 6 मोसन मोटर टेक्नोलोजी र 9 केजी क्यापेसिटी भएको एलजीको वासिङ मेसिनको बारेमा जानकारी दिन हजुरहरू सामु उपस्थित भइसकेको छु। आउनुहोस् सुरु गरौँ। AIDD टेक्नोलोजीले कपडाको तौल मात्र नभएर नरमता वा नाजुकतालाई जाँचेर अझ राम्रोसँग धुन मद्दत गर्दछ। AIDD ले कपडामा चाहिने उपयुक्त इन्टेलिजेन्ट मोसन युज गर्छ, जसले गर्दा कपडा राम्रोसँग धुनुको साथसाथै यसमा भएको रेसाहरू पनि चुल्डिनबाट जोगाउँछ। यस वासिङ मेसिनमा भएको टर्बो वास युज गर्दा स्प्रे नोजलबाट सबै कुनासम्म पानीको फोरा फ्यालेर मात्र 59 मिनेटमा एउटा वास प्रोग्राम कम्प्लिट गर्न सकिन्छ। एलजी स्टिम प्लस टेक्नोलोजीले रेस्पिरेटरी इस्यु बनाउन सक्ने एलर्जेन्स जस्तै डस्ट माइटलाई 99.99% सम्म हटाउँछ। स्टिम प्लस टेक्नोलोजीले कपडामा भएको रिङ्कल्सहरूलाई 30% सम्म कम गरी अझै हाइजेनिक बनाउँछ। थिङ्क्यू एपको मद्दतले वासिङ मेसिनलाई वाइफाईमा कनेक्ट गरेर घर वा बाहिर जहाँबाट पनि कन्ट्रोल गर्न सकिन्छ। साथै टाइम, वास प्रोग्राम पनि हेर्न वा चेन्ज गर्न सकिन्छ। यस वासिङ मेसिनमा 14 वटा वास साइकल प्रयोग गर्न सकिन्छ। कटन साइकलले विभिन्न ड्रम मोसन कम्बाइन गरेर पर्फर्मेन्सलाई अझ राम्रो बनाउँछ। कटन प्लस साइकलको प्रयोग गरेर धेरै लुगा धुँदा कम इनर्जी कन्जम्सन हुन्छ। टर्बो वास 59 साइकलले 59 मिनेट्समा कपडाको क्वालिटी नघटाई होल साइकल पुरा गर्दछ। साथै मिक्स फ्याब्रिक साइकलमा विभिन्न किसिमका फ्याब्रिक लुगाहरू पालेपिलो धुन सकिन्छ। इजी केयर साइकल प्रयोग गरेर धोइएको कपडाहरूलाई आइरन गरिरहनु पर्दैन। कम आवाज र भाइब्रेसनको लागि साइलेन्ट वास साइकल प्रयोग गर्न सक्नुहुनेछ। एलर्जी केयर साइकलले एलर्जेन्स जस्तै डस्ट माइटलाई हटाउन मद्दत गर्दछ। डेलिकेट साइकल पातलो कपडाहरू जस्तै अन्डरवेयर, ब्लाउज धुनलाई उपयुक्त हुन्छ। ऊन, सिल्क जस्ता चाँडै बिग्रिन सक्ने कपडाहरूको लागि ह्यान्ड वुल साइकल प्रयोग गर्नुहोला। स्पोर्ट्सवेयर साइकल प्रयोग गरेर स्पोर्ट्स एन्ड आउटडोर वेयरका कपडाहरू धुन सकिन्छ। थोरै कपडाहरूको लागि स्पिड 14 साइकलको लाभ उठाउन सकिन्छ। डुबेट साइकलमा ठुला कपडाहरू जस्तै सोफा कभर्स, पिलोज र बेड कभर्सहरूलाई सजिलै सफा गर्न पनि सकिन्छ। टप क्लिन साइकलको मद्दतले वासिङ मेसिनभित्रको ड्रम सफा गर्न सकिन्छ। डाउनलोड साइकल प्रयोग गरेर आफ्नो स्मार्टफोनबाट नयाँ र स्पेसल वासिङ प्रोग्राम डाउनलोड गर्न सकिन्छ। एलजीको वासिङ मेसिनमा टेम्पर ग्लास डोर भएको हुनाले यसलाई स्क्रैच हुनबाट जोगाउँछ। यो वासिङ मेसिनमा 100% स्टेनलेस स्टिल ड्रम छ, साथसाथै स्टेनलेस स्टिल लिफ्टर पनि रहेको छ। यो हुँदा अझ हाइजेनिक एन्ड हेल्दी वास हुन्छ। एलजीको वासिङ मेसिनले A++ रेटिङ अर्थात् बिजुलीको खपत 40% कम हुन्छ। यसमा एउटा भाइब्रेसन सेन्सर, 4 वटा लोड ब्यालेन्सर, 3टा फ्रिक्सन ड्याम्पर हुन्छ, जसले गर्दा भाइब्रेसन, साउन्ड र इनर्जी युजेज निकै नै कम हुन्छ। यस 9 केजी AIDD वासिङ मेसिन किन्दै हुनुहुन्छ भने पानी, बत्ती र समयको बचत सँगसँगै फ्युचर प्रुफ पनि हुन्छ। एलजीको वासिङ मेसिनमा 10 इयर्सको वारेन्टी पाउनु भएर ढुक्कसँग चलाउन सक्नुहुनेछ। तपाईहरुलाई अरु कुनै इन्फर्मेसन चाहिन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट लेख्नु होला। यो भिडियोको डिस्क्रिप्सनमा हाम्रो सोशल मिडियाको पेज र वेबसाइटको लिंक पनि रहेको छ, जहाँ गएर यु गाइज क्यान कनेक्ट विथ अस और हैव अ लुक एट द अदर प्रोडक्ट्स टु। थ्यांक यू फर वाचिङ दिस भिडियो। यो भिडियो लाइक र शेयर गरिदिनु होला, सो दैट तपाईको परिवार र साथीभाइले पनि यो इन्फर्मेसन पाउन सक्नुहुनेछ। साथै सब्स्क्राइब गरेर बेल आइकनमा क्लिक गरिदिनु होला, सो दैट हाम्रो नयाँ भिडियोज आउँदा यु विल गेट नोटिफाइड इमिडिएटली। टिल नेक्स्ट टाइम, धन्यवाद।